नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एमाले र कांग्रेसका शीर्ष नेताहरू बीचको छलफल बालकोटमा जारी। एमसीसी र गठबन्धनको विषयमा वार्ता निर्णायक हुने। एमसीसीकै कारण गठबन्धन टुट्ने सम्भावना। गठबन्धन जोगाउन अन्तिम प्रयास जारी राख्ने प्रचण्डको प्रतिक्रिया। एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न प्रचण्डलाई डाक्टर भट्टराईको चेतावनी। गठबन्धनमा अर्को पार्टी आउने दाबी। नेपालको आर्थिक अवस्था संकटग्रस्त रहेको अर्थविदको संकेत। सुधारको प्रयास नगरे गम्भीर मोड आउने चेतावनी। र शहीद स्मारक ए डिभिजन लिगको अन्तिम खेलमा आर्मी र मनाङ बीच बराबरी। 13 खेलमा 23 अङ्क जोड्दै आर्मी लिगको उपविजेता। ग्लोबल न्यूज अब विस्तारमा। एमसीसी सम्झौता संसदबाट पारित गर्नुपर्ने समय घर्किँदै जाँदा अहिलेको सत्ता गठबन्धन नै धरापमा पर्ने देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले एमसीसी पारित गर्न सहयोग नगरे गठबन्धनको औचित्य नरहने घोषणा गरिसकेको छ। तर सरकारमै रहेका दलले एमसीसी पारित गर्न सहयोग गर्न नसक्ने स्पष्ट पारेको भए पनि गठबन्धन कायम राख्न गम्भीर हुने दाबी गरिरहेका छन्। फागुन 16 गतेभित्र एमसीसी संसदबाट अनुमोदन गर्नै पर्ने बाध्यतामा सरकार छ। सरकारले एमसीसी संसदमा टेबल समेत गरिसकेको छ, तर एमसीसी माथि सैद्धान्तिक छलफल भने सुरु हुन सकेको छैन। सरकारमै रहेका दलहरूका बीचमा एमसीसीका बारेमा एउटै धारणा कायम हुन नसकेपछि छलफल लम्बिरहेको छ। कांग्रेसले एमसीसी पारित गर्न सहयोग नगर्ने भए अहिलेको गठबन्धन कायम रहन नसक्ने स्पष्ट पारेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी पारित गर्न सहयोग गर्न नसक्ने बताउँदै आएका छन्। दुई दलका शीर्ष नेताहरूले गठबन्धन पनि कायम रहने गरी अघि बढ्ने दाबी समेत गरेका छन्। समस्याको समाधान हुनु छ। के गठबन्धन टुट्ने टुट्दैन मध्यमार्गी बाटो के खोज्नुभयो त? सहमतिको बाटो। तर गठबन्धनमै रहेको नेकपा एकीकृत समाजवादीले भने एमसीसी पारित हुन नसक्ने अडान कायमै राखेको छ। नेता झलनाथ खनालले एमसीसी संसदबाट पारित हुन नसक्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीले एमसीसीको पक्षमा मतदान गर्न नसक्ने यस अघि नै निर्णय गरिसकेको छ। एमसीसी यथास्थितिमा पास हुँदैन। हाम्रो अडान जे हो त्यही अडानमा हामी अहिले पनि दृढता गर्छौँ। अब एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। त्यसो हुनाले एमसीसीको मुद्दा अहिले पनि जारी छ। त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले चाहिँ एउटा नयाँ ग्राउन्ड दिनेछ। सरकारमा रहेका दल नेकपा एकीकृत समाजवादी सरकारमा पनि रहने र एमसीसीको विरोध गरिरहेका कारण गठबन्धन भत्किने करिब निश्चित जस्तै देखिएको छ। यस्तोमा कांग्रेसले एमसीसी पारित गर्न एमालेको सहयोग मागिरहेको छ। तर एमाले भने गठबन्धन कायम रहने अवस्थामा एमसीसी पारित गर्न सहयोग गर्न नसक्ने बताउँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धन टुट्न नदिन आफूहरू गम्भीरताका साथ लागि परेको बताउनु भएको छ। अध्यक्ष दाहालले एमसीसीकै कारण सत्तारूढ गठबन्धन टुट्ने खतरा रहेको निष्कर्ष निकाल्दै त्यसलाई जोगाउने र एमसीसी समस्या समाधानका लागि आफूहरूले विभिन्न उपायहरूको खोजी गम्भीरतापूर्वक गरिरहेको बताउनु भएको हो। शहीद दिलबहादुर रम्तेलको स्मृति दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निम्ति कसम खाएर बनेको सत्तारूढ गठबन्धन टुटाएर कुनै पनि खालको प्रतिगमनकारी गठबन्धन हावी हुने अवस्था नआओस् भनेर आफूहरूले सक्दो प्रयास गरिरहेको पनि बताउनु भयो। समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। त्यसकारण मैले अहिले धेरै चाहिँ यहाँ व्याख्या विश्लेषण गर्ने भन्दा पनि हामीले ठुलो आन्दोलनबाट प्राप्त गरेको यो पछिल्लो संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा अथवा हाम्रा अधिकारहरूको रक्षाको बारेमा कहीँ कतै दुर्घटना हुन नपाओस् भन्नको निम्ति असाध्य गम्भीरताको साथ हामी लागिरहेका छौँ।
अध्यक्ष दाहालले अहिले पनि आफ्नो पार्टीले संविधान, लोकतन्त्र, संघीयता र उत्पीडित जनताको अधिकारको रक्षाका लागि रक्तपातहीन युद्ध जारी राखेको बताउनु भएको हो। उहाँले उत्पीडित वर्ग समुदायको हितको रक्षा गर्न राज्य सक्षम नभएसम्म शान्तिपूर्ण संघर्षका कार्यक्रमहरूलाई निरन्तरता दिने पनि बताउनुभयो। नेकपा एमालेको पछिल्लो रणनीति बुझी नसक्नु छ। एमसीसीमा मौन रहेको एमाले यसैको मौका छोपी शत्रु तह लगाउने र आफू पुनः शक्तिमा आउने खेल खेलिरहेको छ। तथापि यता पार्टी अध्यक्ष ओली भने गठबन्धन टुट्न नहुने र नटुट्ने दावी गर्छन्। एमसीसीमा स्वाभाविक मौनता साधिरहेको नेकपा एमाले गठबन्धन फुटाउने कोसिस गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित अधिकांश नेताहरू सुरुमा गठबन्धन फुट्नु पर्ने अनि मात्र एमसीसीमा के गर्ने के नगर्ने भन्ने निर्णय गर्ने अडानमा अडिग रहेको देखिएको छ। कांग्रेससँग भएको छलफलमा पनि एमाले यही शर्त अगाडि सार्दै आएको छ। एमाले यो सभामुख रहुन्जेल, यो गठबन्धन रहुन्जेल जस्ताको तस्तै अहिलेको सरकारलाई सहयोग र समर्थन गर्न सक्दैन। अहिलेको सभामुखले अपराधपूर्ण काम गर्नुभएको छ। सभामुखलाई बर्खास्त नगरेसम्म वा नेकपा एमाले कारबाही गरेका माधव नेपाल लगायतका 14 जना सांसदहरूलाई ननिकालेसम्म हामी संसद 8 पात चल्न दिँदैनौँ। हामी चल्नै दिँदैनौँ। दुनियाँको संसदीय अभ्यासमा वेलमा सांसदहरू आएपछि त्यो कारबाही वैध मानिँदैन। तर यहाँ जबरजस्त एमसीसी टेबल गरिएको छ। यता एमाले अध्यक्ष ओली भने गठबन्धन फुट्नेमा शंका व्यक्त गरिरहेका छन्। ओलीको ध्यान गठबन्धन फुटाउने र आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदलाई समेत कर्नरमा पुर्याउने प्रयासमा केन्द्रित रहेको देखिएको छ। एमाले अध्यक्ष ओलीले पोखरामा शुक्रबार गरेको सम्बोधनमा गठबन्धन नफुट्ने र फुट्न नहुने जिकिर गरे पनि कसरी फोड्न सकिन्छ गठबन्धन भनेर निरन्तर सत्तारूढ कांग्रेससँग छलफलमा छन्। फागुन 16 गते अघि संसदबाट एमसीसी पारित गर्ने पक्षमा देखिएको नेपाली कांग्रेसले समेत एमालेसँग निरन्तर छलफल गर्दै आएको छ। सत्ता गठबन्धनमा रहेका अरू दलसँग कुरा नमिलेपछि एमसीसी पारित गर्न कांग्रेस एमालेसँग नजिक बन्दै गएको छ। एमसीसी पारित गर्न एमालेसँग मिल्नुको विकल्प समेत कांग्रेससँग छैन। त्यसको फाइदा भने एमालेले लिन खोजिरहेको देखिएको छ। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णय प्रस्तुत गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको। कांग्रेसले एमालेको साथ खोजिरहँदा एमाले विभिन्न माग अघि सारेको छ। एमालेको रणनीति अन्तर्गत सुरुमा त गठबन्धन फोड्नु पर्ने, दोस्रो सभामुखको मार्ग प्रशस्त हुने विरुद्ध महाभियोग वा सभामुख अग्निप्रसाद सापकोटाबाटै 14 सांसदलाई कारबाहीको सूचना टास गर्न लगाउने छ। तर सभामुख अन्तर पार्टीका भएका कारण मार्ग प्रशस्त वा महाअभियोग गराउनेमा एमालेको ध्यान छ, जुन पछिल्लो समय प्रधानमन्त्री सहित कांग्रेस नेताहरूको बाक्लो बालुवाटार प्रस्थानले देखाएको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दाहाल नेपाल दुवैले प्रधानमन्त्री देउवालाई गठबन्धन नटुटाउने शर्तमा एमसीसी पास गर्ने वचन दिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले एमसीसी बारे कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेपछि दाहाल नेपाल गठबन्धन टुट्ने डरले आत्तिएको दावी समेत गर्नुभयो। तर प्रधानमन्त्री देउवाले भने एमसीसी पास गर्न इमानदार हुन दाहाल नेपाललाई सचेत गराएको ओलीको भनाइ छ। कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफाल्दिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए।
उहाँले सत्तारूढ गठबन्धनले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाभियोग प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नहुने दावी समेत गर्नुभयो। सो प्रस्ताव संसदमा निर्णयार्थ पेश गर्न नभई न्यायालयलाई झनै अस्तव्यस्त पार्न ल्याइएको अध्यक्ष ओलीको तर्क थियो। पारित गर्न लगाएकै होइन, यो त लम्ब्याउँदै लम्ब्याउँदै टङ्गाउँदै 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 टङ्गाउने, हरेक कुरालाई लम्ब्याउने। मानिलिउँ देशको समयको कुनै मूल्य नै छैन, यति तीव्र ढङ्गले विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। टङ्गाइदिउँ, अल्मलाइदिउँ, पछि धकेलिदिउँ, समय बर्बाद गरिदिउँ, बर्बाद गर्दै जाउँ, यही भइरहेको छ। ओलीले न्यायालय सत्तारूढ दलको सेटिङमा चलेको तर आफ्नो दलले सेटिङ गरेको भनेर झुट प्रचार भइरहेको गुनासो समेत गर्नुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि दाहाललाई चेतावनी दिनुभयो। उहाँले एमसीसी सम्झौता संसदमा रहेको कुल सदस्य संख्याको स्पष्ट बहुमतबाट पारित गर्न साथ नदिए माओवादी केन्द्र सरकारबाट बाहिरिनु पर्ने र त्यसको ठाउँमा अर्को पार्टी आउने दावी समेत गर्नुभयो। एमसीसी मुलुकको समृद्धि र विकासका लागि पनि नेपालले पारित गरेर जानुपर्ने भट्टराईको तर्क थियो। ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ, त्यसले राष्ट्रिय सहमति बनाएर यसमा जानुपर्छ। त्यसको निम्ति अब पारित गर्दा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छे लटरपटर पारेकै मान्छे ल हामी छोडिदिन्छौँ, हामी चाहिँ बाहिर गइदिन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर झिनो मतले चाहिँ अब चाहिँ संसदमा उपस्थितिको बहुमत, संसदको उपस्थिति 68 जना भए कोरम पुग्छ, 68 को आधा भए 35 हुन्छ, अनि 35 जनाले पारित गर्ने यस्तो महत्त्वपूर्ण मुद्दा हुँदैन। संसदको अहिलेको सङ्ख्या 275 हो, भले 271 सङ्ख्या छ, हामीले 275 को संसद मान्ने हो भने 275 को चाहिँ आधा भनेको 138 हुन्छ। 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल लटरपट कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। भट्टराईले नेपालले चीन, भारत र अमेरिका लगायतका सबै देशको सहयोग लिएर मुलुकको विकास, समृद्धि र दिगो शान्तिका लागि काम गर्नुपर्ने दोहोर्याउनु भयो। उहाँले एमसीसी सम्झौता आफ्ना लागि नभई राष्ट्रको हितमा भएकाले यसलाई पारित गर्न आफू लागि परेको बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए नेपाललाई सिध्याउने गम्भीर आरोप लगाएका छन्। एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलनमा अध्यक्ष नेपालले ओली नेतृत्वको अघिल्लो सरकारले नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने समझदारीमा हस्ताक्षर गरेको आरोप समेत लगाएका हुन्। शनिबार एकीकृत प्रगतिशील प्राध्यापक संगठनले परेका भवनमा आयोजना गरेको कार्यक्रममा अतिथिका रूपमा माधव कुमार नेपाल उपस्थित थिए। मन्तव्यको क्रममा उनी सुरुवातमै ओलीमाथि खनिए। उनले अमेरिकी सहयोग परियोजना एमसीसी जस्ताको तस्तै पास गर्न खोजेर नेपालीलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउन समझदारी पत्रमा हस्ताक्षर गर्न तत्कालीन मन्त्री प्रदीप ग्यावालीलाई अमेरिका पठाएको आरोप लगाए। सिध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनलाई, त्यो मान्छेको दिमागमा अहिले पनि जर्जर थियो। केपी आएपछि त सिध्याइदिन्छन्, त्यही बनाइदिन्छन्। यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बनिने भनेर तिमी आयो, यो अङ्ग बनायो कसले? त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप ग्यावालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का। उनले एमसीसी संशोधन बिना पास गर्न नहुने जिकिर गरे। एमाले अध्यक्ष ओलीले एकपटक मात्र नभएर पटक पटक प्रतिगमनको बाटो रोजेको कारण आफू तत्कालीन पार्टी एमालेबाट अलगिएको बताए। उनले एमाले अध्यक्ष ओली नेपाली राजनीतिको घाँडो भएको र गठबन्धन टुटाउनलाई एमसीसी पास गर्ने आश्वासन दिइरहेको आरोप समेत लगाए। एकातर्फ देशको हितको रक्षा गर्नुपर्ने कर्तव्यबाट हामी प्रेरित छौँ भने अर्कोतर्फ यो प्रगतिशील गठबन्धनलाई जोगाउनु पर्ने उद्देश्य पनि हामी राखिरहेका छौँ। यस अर्थमा यो गठबन्धन जसरी पनि तोड्न खोज्ने तत्त्वलाई हामी पराजित गर्न चाहन्छौँ। एमसीसी को खुलेआम पक्षमा र अहिलेसम्म यो स्थितिमा जाने तत्त्व कौन
जनताले चिनिसकेका छन् र त्यसमा यथार्थ स्थितिमा स्वीकार गर्न सकिँदैन भन्ने मान्यता बोक्नेहरू हामी हाम्रो पार्टीले भनिसकेका छ एक समाजवादीले यथास्थितिमा एमसीसीलाई हामी पास गर्न सक्छौँ। सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले एमसीसीको विरोध गरिरहेको छ। एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादी सरकारमा पनि बस्ने र सरकारले संसदमा टेबल गरेको एमसीसीको विपक्षमा समेत प्रदर्शन गरिरहेको भन्दै आलोचना समेत भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। एमसीसी विवादले यतिखेर मुलुक नै विभाजित भएको छ। समर्थन र विरोधमा जनता बाँडिएका छन्, दल पनि विभाजित छन्। सरकारमा सहभागी दल पनि एकमत बन्न सकेका छैनन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, एमसीसीका बारेमा राजनैतिक दलहरूका बीचमा भइरहेको विवादलाई के भन्नुहुन्छ? हामीले खास गरी दलहरूको बीचमा जुन विवादहरू देखा परेको छ त्यसलाई त्यो निश्चित रूपमा एउटा बहुदलीय व्यवस्थामा त्यो स्वाभाविक पनि जस्तो लाग्दछ र त्यो डिबेट त निश्चित रूपमा हुन्छ। तर हामी निश्चित रूपमा हामी राष्ट्रियतालाई नै माथि राख्छौँ, हामी जनतालाई नै माथि राख्ने भएको हुनाले एमसीसीको हामी पक्षमा हामी वाम प्राध्यापकहरू छैनौँ र यो पछिल्लो दिनमा यसलाई सत्य चढ्ने भर्याङको रूपमा चाहिँ एमसीसीलाई राख्न खोजिएको छ। तर हामी बौद्धिक वर्गहरू जो छौँ हामीले कसैलाई सत्तामा पुर्याउने, सत्ताबाट ढाल्ने भन्दा पनि यो एमसीसीले देशमा पार्ने प्रभाव र यो प्रभावबाट हामी मात्रै होइन, अहिलेको पुस्ता होइन, पुस्तौँ पुस्तासम्म हाम्रो जेनेरेसनलाई पार्ने प्रभाव र सँगसँगै एमसीसीले हाम्रो सार्वभौमिकतामा पार्ने अप्ठ्यारो त्यसले पुर्याउने कहाँनिर हानिराखेको छ त्यो कुराको बारेमा हामी संवेदनशील भएनौँ, गम्भीर भएनौँ भने पछिल्लो पुस्ताले त हामीलाई सराप्ने छ, हाम्रो सार्वभौमिकता नै गुम्नेछ। र यो अब यो एमसीसी भनेको राष्ट्रको लागि यो राष्ट्रको लागि निम्ति राम्रो होइन, किनभने यसमा एमसीसीमा भएका जुन कतिपय प्रावधानहरू छन् आज पनि नराम्रो छन् र भोलि पनि नराम्रो रहनेछन् भन्ने उद्देश्यका हिसाबले पनि के छन् भने यो एमसीसी उपयुक्त होइन। अब यो एमसीसीमा अब राजनीतिक दलहरूले पहिला नै अब यसलाई बुझ्नुपर्ने थियो होइन, र यो बेकारमा यो गिज्याउने काम मात्रै भइरहेका छन् र यो राष्ट्रको लागि यो हित पनि होइन र यो राम्रो पनि होइन। एमसीसीको कारणले सत्ता कसरी टिकाउन सकिन्छ, एमसीसीको कारणले कसरी गर्न सकिन्छ भने एमसीसीको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो नेपाली राजनीतिलाई विभाजित गर्न खोजिएको डेमोक्रेटिक फोर्सेसलाई डिभाइड गरिदिने, अलग पारिदिने र आफ्नो स्वार्थ अनुकूलको वर्ग तयार गर्ने एमसीसी त्यसैको एउटा परिणाम। कारण त अब अमेरिकन एक किसिमले साम्राज्यवादी देश हो, उसले आफ्ना शर्तहरू लाद्ने र आफ्नो हित अनुकूल अरू देशको स्वतन्त्रतामा आँच पुर्याउने जुन प्रक्रियामा छ त्यो कुरा नेपाली जनताले जब थाहा पाए, थाहा नपाउँदासम्म यसको बारेमा विरोध भएको थिएन। जब थाहा पाइयो, डकुमेन्ट पढिसकेपछि यो सम्झौता गरियो भने हाम्रो स्वाधीनतामा आँच हुन्छ, हाम्रो स्वतन्त्रतामा आँच पुग्न सक्छ भन्ने अर्थमा अहिले व्यापक रूपमा नेपाली जनता यसको विरोधमा उत्रेका छन्। यो लिबरल डेमोक्रेसीको फेभरमा यसरी एमसीसीको क्लजहरू सबै पढ्नु भने आएको छ भने हाम्रो संविधान के छ त भन्दाखेरि समाजवाद उन्मुख भन्ने कुराहरू हाम्रो संविधानमै छ। त्यसकारण यो हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो राष्ट्र, हाम्रो सार्वभौम सम्पन्न जुन हाम्रो राष्ट्र छ त्यसको विरुद्धमा, हाम्रो सार्वभौम सम्पन्न जुन जनता छ त्यसको विरुद्धमा आएको छ। हामी यसमा यो कुनै पनि हालतले यसलाई पास गर्नु हुँदैन। पछिल्लो 24 घण्टामा 155 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर, एन्टिजेन र आरडीटी गरी 5152 जनाको परीक्षण गरिएकोमा 155 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 540 जना संक्रमित निको भएका छन्। 24 घण्टामा 2 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11934 जना पुगेको छ। अब नेपालमा 8839 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1,29,119 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
हिन्दूहरूको महान पर्व महाशिवरात्रि आउन अब केही दिन मात्र बाँकी छ। शिवरात्रिका दिन पशुपतिनाथ मन्दिरमा लाखौं दर्शनार्थी जाने गरेका छन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी समेत अन्तिम चरणमा पुगेको बताएको छ। शिवरात्रिका लागि साधु सन्त आउने क्रम सुरु भइसकेको छ। यसपालिको शिवरात्रिमा करिब 10 लाख दर्शनार्थी मन्दिर आउने अनुमान गरिएको छ। महाशिवरात्रि आउन केही दिन मात्र बाँकी छ। दर्शनार्थीहरूको घुइँचो बढिसकेको छ। के छ त अब बाँकी तयारी? पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको सबै तयारी अन्तिम चरणमा पुगेको बताएको छ। महाशिवरात्रि पर्वका लागि पशुपतिनाथ मन्दिर सिंगारेर चिटिक्क बनाउने काम समेत सुरु भएको छ। मन्दिर सजावटका लागि करिब 50 लाख रुपैयाँको फूल प्रयोग हुने जनाइएको छ। त्यसबाहेक शिवरात्रिका लागि आवश्यक अन्य व्यवस्थापनको काम समेत अन्तिम चरणमा पुगेको कोषले जनाएको छ भने अब यो बत्तीको सजावटको काम हामी अन्तिम चरणमै गर्ने पर्ने भएको हुनाले हामी गर्दैछौँ। यसलाई चाहिँ यो 16 गते बेलुकासम्म पनि यो जारी रहन्छ। त्यसैगरी फुलको सजाउने काम, प्रवेशद्वारहरूमा फुल सजावट गर्ने काम यो पनि अन्तिम चरणमै गर्नुपर्ने, किनभने यहाँ बाँदरहरू तपाईलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ, बाँदरहरू हामी धेरै यहाँ हुन्छ। बाँदरहरूको गतिविधिका कारणले पनि फुलहरू चुनाल्ने, त्यसलाई बिगार्ने, नाश गर्ने भएको हुनाले फुल सजाउने काम चाहिँ हामी भोलिबाट मात्रै प्रारम्भ हुन्छ र 16 गते बेलुका साँझसम्म पनि रातिसम्म पनि हामीले गर्नुपर्ने हुन्छ। महाशिवरात्रिका अवसरमा लाग्ने पशुपतिनाथ मन्दिरको मेलामा सहभागी हुन साधु सन्त आउने क्रम समेत सुरु भएको छ। साधु सन्तको बसोबासका लागि समेत पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गरिसकेको जानकारी दिएको छ। यसपालिको महाशिवरात्रिमा करिब 10 लाख दर्शनार्थी मन्दिर आउने अनुमान कोषले गरेको छ। त्यसै अनुसार व्यवस्थापनको काम समेत भएको कोषको भनाइ छ। गत वर्ष पनि कोभिडकै बीचमा हामीले शिवरात्रि त सम्पन्न गर्यौं। त्यसको दाँजोमा निकै ठूलो संख्यामा दर्शनार्थीहरू आउनुहुन्छ। हामीले त्यो अपेक्षा पनि गरेका छौं र कोभिडभन्दा अगाडि जुन किसिमको एउटा माहौल थियो लगभग त्यस्तै खालको माहौल देखिएको हुनाले हाम्रो अनुमान हो हैन, ठूलो संख्यामा एक्ज्याक्ट यति नै भन्न त सकिँदैन, तर पनि हामीले 10 लाखको हाराहारीमा हामीले दर्शनार्थीहरूलाई स्वागत गर्न सक्छौं कि भन्ने हिसाबले त्यही किसिमको हामीले सुरक्षा व्यवस्थालाई अलिक सुस्त दुरुस्त बनाउने र सुरक्षाको प्रत्याभूति नै दर्शनार्थीहरूको लागि सबभन्दा ठूलो कुरा हुन्छ। महाशिवरात्रिका लागि नेपाल सहित भारत र मलेसियाबाट समेत दर्शनार्थी आउने गरेका छन्। अघिल्ला वर्षहरूमा कोरोनाको प्रभावका कारण दर्शनार्थी कम आएको भए पनि यसपालि भने कोरोना संक्रमण कम भइसकेको भए पनि स्वास्थ्य मापदण्डको भने पालना गरेर मात्रै मन्दिर प्रवेश गर्न दिने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा उषा काफले, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। हामी आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकताका साथ पेश गर्नेछौँ। एमसीसीको विषयमा अनिल गिरी लेख्छन्, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा एमसीसीको बारेमा महत्त्वपूर्ण निर्णयहरू लिएको थियो र त्यति बेलाका मुख्य सचिव लीलामणि सर हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई एमसीसी रोक्नेको बुद्धि किन आएन? अहिले यस्तो दोक्ला कुरा गर्नुहुन्छ। कर्मचारी तन्त्रले गाली खाने यसै त होइन। एमसीसीको विषयमा रमेश कोइरालाको विचार यस्तो छ, आपत्ति, एमसीसीले बनाएका संरचना अमेरिकाको सुरक्षा विरुद्ध उपयोग गर्न पाइन्न। जवाब, नेपाल अमेरिकाको शत्रु हुने सोच हो, नत्र अमेरिकाको मित्र हुन्जेल अरू संरचना पनि ऊ विरुद्ध प्रयोग हुनुहुन्न। दुश्मनी भएका दिन कसले मानिराख्छ र? अझ त्यो 300 किमि नहो उपयोग गर्न नमिल्ने, अरूलाई गरे भो त। राजनैतिक दललाई लक्षित गर्दै विश्लेषक मुमाराम खनाल आफ्नो विचार राख्छन्, निजी स्वार्थ, व्यक्तिवादी संरचना र भ्रष्ट आफन्तवादको बोझले थलिएर उभिन नसकेपछि माओवादी र माओवादी दलहरू टुक्रा टुक्रामा विभाजित भएका हुन्। अहिले अस्तित्वमा रहेका माओवादी र माओवादी दलहरू उभिन नसक्ने हैसियत भन्दा अझै ठूला छन्। यिनीहरूमा पनि थप विभाजन भएर ठिक्कको साइजमा आउनुपर्छ। गठबन्धनलाई लक्षित गर्दै डाक्टर लुना भट्ट शर्मा लेख्छिन्,
गठबन्धन जोगाउन पक्षमा मतदान गरिदिनुहोस् अनि बाहिर आएर मिडियामा झुक्क्याएर हाल्न लगाए भनिदिए भो। यति त गर्दै आएको कुरा हो। साँप पनि नमर्ने र लट्ठी पनि नटुट्ने। र अन्त्यमा युक्रेनमा रुसी आक्रमणलाई दिएर जेपी गुप्ता ट्वीट गर्छन्, युक्रेनमा रुसी आक्रमणको सत्य नजिकको एउटा प्रमुख कारण भने रुस आफ्नो जोडिएको सीमामा नाटोको उपस्थित नचाहेको नै हो। युक्रेनले सार्वभौम अधिकारको कुरा गर्नु ठिक हो, तर शक्ति राष्ट्र सधियार भएपछि निजी सार्वभौम सत्ता भन्दा पनि सधियारको चाहना महत्वपूर्ण हुन्छ। नेपालले सिक्ने यति हो। अब बिजनेस न्यूज। पछिल्लो समय नेपालको अर्थतन्त्र संकटग्रस्त बन्दै गएको छ। सरकारले पुँजीगत खर्च गर्न सकेको छैन भने आर्थिक तरलता अभाव बढ्दै गएको छ। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीमा ठूलो योगदान गर्ने कृषि र उद्योग जस्ता क्षेत्रको योगदान घट्दो क्रममा रहेकाले पनि अर्थतन्त्रमा समस्या आएको अर्थविदको दाबी छ। पछिल्लो समय नेपालको आर्थिक गतिविधि उल्टो दिशातिर लागिरहेको छ। मुलुकको व्यापार घाटा 7 महिनाको अवधिमा झण्डै 15 खर्ब नाघिसकेको छ। प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनको लागि पुँजीगत खर्च पनि गर्न सकेको छैन। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीमा ठूलो योगदान गर्ने कृषि र उद्योग जस्ता क्षेत्रको योगदान घट्दो क्रममा रहेकोले पनि अर्थतन्त्रमा समस्या आएको हो। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्रमा समस्या देखा परेको बताउनुभयो। सरकारले प्रशासनिक खर्च घटाएर पुँजीगत खर्च बढाउन बजेट कार्यान्वयन दक्षतापूर्ण भए मात्रै आर्थिक गतिविधि वृद्धि हुने डाक्टर महतले दावी गर्नुभयो। अब जति आयोजना जति चाहिँ घोषणा गरेको छ, जति घोषणा गरेको छ त्यसको 12-15% भन्दा बढ्दा चाहिँ 15-16% भन्दा पनि खर्च भएको छैन। अनि जति खर्च भएको छ त्यो इफिसियन्ट रूपमा चाहिँ खर्च पनि भएको छैन। त्यस्तै उद्योग धन्दा सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार पार्ने काम सरकारको हो। लगानी मैत्री वातावरण तयार पार्ने, उद्योगका लागि आवश्यक ऊर्जा, सहुलियतपूर्ण ऋण, बजारीकरणको न्यूनतम व्यवस्था निर्माण गर्नु उसको दायित्वभित्र पर्दछ। तर सरकारको ध्यान यता गएको भने देखिँदैन। सरकारले अब अर्थतन्त्रलाई सबल बनाउनको लागि पूर्वाधार निर्माणका आयोजना घोषणा मात्रै नभएर समयमा नै निर्माण सम्पन्न गर्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी छ। लोकप्रियताका लागि एकपटकमा धेरै आयोजनाहरू घोषणा गर्ने तर काम नगर्ने तरिकाले अर्थतन्त्रमा समस्या आएको उहाँको तर्क छ। बैंक हेल्थलाई हामीले राम्रो गरिदिने बित्तिकै बैंक कोल्याप्स नहुँदाखेरिमा त इकोनोमी फेरि नर्मल लयमा फर्किहाल्यो। यो स्थिति थियो। त्यसकारणले त्यति ठूलो चिन्ता गर्नु पर्दैन। त्यस्तै अर्धवार्षिक समीक्षामा बजेटको आकार घटाउँदा देशको अर्थतन्त्र संकुचनतर्फ गएको अर्थविद प्रा डाक्टर विशम्बर प्याकुरेलको भनाइ छ। कोरोनाका कारण मुद्रास्फीति दर बढ्दै गएको र भारतमा गरिएको अध्ययनले 3 महिना अझ मूल्य वृद्धि हुने देखिएको हुँदा नेपालमा महँगी दोहोरो अङ्कमा पुग्ने देखिन्छ। यसलाई न्यूनीकरण गर्ने उपाय खोज्नुको साटो कोरोनालाई देखाएर मात्रै उम्कन खोज्नु झनै घातक हुने उहाँको विश्लेषण छ। अब 2 महिनासम्म चाहिँ नै इन्फ्लेसन चाहिँ बढ्ने नै उनीहरूले देखाइरहेको छ। त्यसले गर्दाखेरि भारतमा इन्फ्लेसन बढ्नु भनेको मतलब त्यो पेक्टमा हामी हुन्जेलसम्म द मोमेन्ट देयर इज अ हाइक इन द प्राइसेस इन इन्डियन मार्केट वी अटोमेटिकली इम्पोर्ट पञ्चायतको बेलादेखि भनिरहेको कुरा वी अटोमेटिकली इम्पोर्ट इन्डियन इन्फ्लेसन। त्यसले गर्दाखेरि अब हामीलाई डर के छ भने बाई द एन्ड अफ दिस फिस्कल इयर कहीँ नेपाल पनि डबल डिजिट इन्फ्लेसनको मारमा पर्छ कि भन्ने पनि सम्भावना पनि यसलाई नकार्न चाहिँ सकिँदैन। पछिल्लो समयमा अर्थतन्त्रमा नयाँ जटिलता थपिएकाले सरकार नयाँ ढङ्गले लाग्नुपर्ने अर्थविदहरूको भनाइ छ। कर्मचारी प्रशासनमा काम गर्ने चलन परिवर्तन नभएसम्म पुँजीगत खर्च बढाउन समस्या देखिएको बताउनुभयो। योजना आयोग, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीचमा काम गर्दा समन्वय कमी भएकाले अर्थतन्त्रमा समस्या देखा परेको पनि अर्थविदको बुझाइ छ। जुन किसिमले चाहिँ इन्ट्रिकेसिसहरू अर्थतन्त्रमा जटिलताहरू बढिरहेका छन् त्यसले गर्दाखेरि हाम्रो इन्टायर चाहिँ पोलिसी हाम्रा अर्थतन्त्रका ती प्रवृत्तिगत कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भनेर नयाँ सिराबाट
अध्ययन गर्नुपर्ने विश्लेषण गर्नुपर्नेपट्टि हाम्रा अहिलेका अर्थतन्त्रका प्रवृत्तिहरू देखाएको छ। त्यो मैले भनिहालेँ, त्यो हालमा गम्भीर छ। आर्थिक क्षेत्रमा देखिएको समस्या बेलैमा समाधान गर्न सकिएन भने छिटै नेपालको अवस्था श्रीलङ्काको हुने निश्चित छ। सस्तो लोकप्रियताका लागि बजेट निर्माण गर्ने, बजेट कार्यान्वयनमा उदासीन रहने तथा असारे विकास र सोच अन्त्य नभएसम्म हालको अवस्था सुध्रिने देखिँदैन। त्यसैले मुलुकको तत्कालीन र दीर्घकालीन अर्थनीति तयार पारी आवश्यकता र प्राथमिकताका क्षेत्र निर्माण गर्नु आवश्यक छ। नत्र नेपालको आर्थिक अवस्था पनि श्रीलङ्काको जस्तो टाँट पल्टिने निश्चित छ। अब इन्टरनेशनल न्यूज। रुसले युक्रेनलाई समर्थन गर्ने पश्चिमा देशहरूलाई आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएको छ। युक्रेन मामलामा आफ्नो बाटोमा अवरोध खडा भए उसले विकल्पको रूपमा आणविक हतियारहरू प्रयोग गर्नबाट पछि नहट्ने रुसले चेतावनी दिएको हो। यसैबीच युक्रेनको राजधानी किभमा भीषण लडाईँ जारी रहेको छ। किभका धेरै ठाउँमा बम विस्फोट भएका छन् भने जनजीवन कष्टकर बनेको छ। रुसको बमबारीबाट त्यहाँका धेरै घर ध्वस्त भएका छन्। रुसी सेनाले युक्रेनको उत्तरपूर्वी सुमी र कोनोटोप शहरहरू घेरेका छन्। रुसी रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर कोनाङसेमले आफ्नो सेनाले हालसम्म 17 कमान्डर सेन्टर, 19 वायु रक्षा मिसाइल प्रणाली, 39 रडार युनिट, 67 ट्याङ्कर र 6वटा युद्ध विमानसहित 211 युक्रेनी सैन्य प्रतिष्ठानलाई ध्वस्त पारेको बताए। अब स्पोर्ट्स न्यूज। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक डिभिजन लीग फुटबलमा दोस्रो स्थान हासिल गरेको छ। आज भएको आफ्नो अन्तिम लीग खेलमा मनाङ मर्स्याङ्दी क्लबसँग 1-1 गोलको बराबरी खेलेसँगै आर्मीले दोस्रो स्थान हासिल गरेको हो। खेलमा मनाङका लागि कप्तान अञ्जन विष्टले गोल गरे भने मनाङका डिफेन्डर फ्राङ्किङले आत्मघाती गोल गरेपछि आर्मीले 1-1 गोलको बराबरी गरेको हो। यो बराबरीसँगै आर्मीले 13 खेलमा 23 अङ्क जोड्दै आर्मी लीगको उपविजेता बन्यो। लीगको उपाधि मसिन्द्र फुटबल क्लबले जितेको छ। मनाङले 12 खेलमा 21 अङ्क जोड्यो। मनाङले 5औं स्थानमा रहँदै लीगको अन्त्य गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को T20 वरियतामा नेपालले 2 स्थान सुधार गरेको छ। आइसिसीले अपडेट गरेको नयाँ वरियता अनुसार नेपालले 13औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 15औं स्थानमा रहेको थियो। नेपालले ओमानमा सम्पन्न आइसिसी पुरुष T20 विश्वकप ग्लोबल छनौट खेलेको थियो। छनौटमा तेस्रो भएको नेपालले 5 खेलमा 4 खेल जितेको थियो। T20 को वरियतामा भारत शीर्ष, इङ्ल्यान्ड दोस्रो र पाकिस्तान तेस्रो स्थानमा रहेका छन्। न्युजिल्यान्ड चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। यसैगरी एक दिवसीय वरियतामा नेपाल 16औं स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमाले र कांग्रेस बीचको वार्ता निष्कर्षविहीन, एमालेको अडान यथावत। एमसीसी के कारण गठबन्धन टुट्ने सम्भावना, गठबन्धन जोगाउन अन्तिम प्रयास जारी राख्ने प्रचण्डको प्रतिक्रिया। एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न प्रचण्डलाई डाक्टर भट्टराईको चेतावनी, गठबन्धनमा अर्को पार्टी आउने दाबी। नेपालको आर्थिक अवस्था सङ्कटग्रस्त रहेको अर्थविदको सङ्केत, सुधारको प्रयास नगरे गम्भीर मोड आउने चेतावनी। र शहीद स्मारक डिभिजन लीगको अन्तिम खेलमा आर्मी र मनाङ बीच बराबरी, 13 खेलमा 23 अङ्क जोड्दै आर्मी लीगको उपविजेता। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।